तो केटाहरू ले त यहाँ ले त मेरो केटाहरू पनि त्यही छन् के ओखो तैँले केटाहरू भनेर भनेछस् नि मेरो केटाहरू को छन् 5-6 लाख जति होला नि हाम्रो केटाहरू छन् मैले बिल्कुल आधा सिधै मैले ठोकिदिन्छु भनेर मेरो पोला नै छ हाम्रो प्रधान सर नमस्कार हामीले जी टिम गरे सर